के एउटा डीजे र इभेन्ट म्यानेजमेन्टको रूपमा सुरु गरिएको करियरले यति सम्पत्ति कमाउन सकिन्छ? गोर्खाको एउटा सामान्य परिवारबाट बिलङ गर्ने सुदन गुरुङ 2015 मा आफ्नो सामाजिक कार्य सुरु गरे। पछि 2020 मा उहाँले हामी नेपाल एनजिओ दर्ता गराए। धेरै काम गरे र राजनीतिमा छिरेपछि आज उहाँ नेपालको गृहमन्त्री हुनुहुन्छ। हिजो भर्खरै उहाँले आफ्नो सम्पत्ति विवरण दिनुभयो। उहाँसँग 89 तोला सुन, 6 किलो चाँदी, 9 रोपनी जग्गा धनकुटामा र 4 करोड 31 लाखको शेयर मार्केटमा इन्भेस्ट गर्नुभछ र प्राइभेट कम्पनीजहरूमा। के एउटा 36 वर्षको युवा नेपालमा बसेर यति सम्पत्ति बनाउन सक्छ? हुन सक्छ। उहाँले मेहनत धेरै गर्नुभयो र शेयर मार्केटमा इन्भेस्ट गर्नुभयो, बनाउन सकिन्छ। तर मलाई यो कुराले चकित पारेको छ। तपाईहरुलाई के लागिरहेछ? म सरकारलाई यही भन्न चाहन्छु कि विवरण स्वीकार्नुभन्दा पहिला यो कुराहरूको छानबिन होस्, पुष्टि होस्। यति सम्पत्ति आयो कहाँबाट? सब कुराको तथ्य र सत्य बाहिर आउनु पर्यो, किनकि पछि यो कुराको विवरण स्वीकार्यो भने यो सम्पत्ति सरकारी रूपले सुदन गुरुङको हुन्छ र केही आलोचना गर्न सकिँदैन। आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोस् र भिडियोलाई शेयर गर्नुहोस्।